नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाह। सुरु गरौ प्रमुख समाचारबाट। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई इस्मा गाउँपालिकाको छात्रवृत्ति, 15 दिनका लागि दरखास्त दिन सूचना प्रकाशन। गुल्मीमा 4 वटा क्याम्पसमा सोभियो सभापति सहित सबै पद निर्विरोध, बाँकी 6 वटा क्याम्पसमा निर्वाचन हुँदै। मालिकाले आफ्नै लोगो बनाउने, उत्कृष्ट लोगो बनाउनेलाई 25,000 नगद पुरस्कार। र पपुवा न्युगिनी विरुद्ध नेपालको सहज जित, यो जितसँगै नेपाल विश्वकप छनौटको नजिक। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घास, गुल्मी। समाचार अब विस्तारमा। गुल्मीको इस्मा गाउँपालिकाले जिल्लाभित्रका शैक्षिक संस्थामा उच्च शिक्षा अध्ययन गर्ने इस्माली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। गाउँपालिकाले गाउँपालिकाभित्रका विद्यार्थी जसले जिल्लाभित्रका क्याम्पसमा अध्ययन गर्छन् उनलाई गाउँपालिकाले अध्यक्ष छात्रवृत्ति वितरण सम्बन्धी कार्यविधि निर्माण गरेर छात्रवृत्ति उपलब्ध गराउन लागि गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख लाल बहादुर कुँवरले बताउनुभयो। इस्मा गाउँपालिका अन्तर्गत स्थायी बसोबास भई गुल्मी जिल्ला अन्तर्गतका विभिन्न शिक्षण संस्था क्याम्पसमा उच्च शिक्षा प्राप्त गर्नका लागि अध्ययनरत विद्यार्थीहरूका लागि आफ्नो अध्ययनलाई पूर्णता दिन आर्थिक रूपमा सहज होस् भन्ने उद्देश्यका साथ वार्षिक नीति तथा कार्यक्रम बमोजिम अध्यक्ष छात्रवृत्ति सम्बन्धी कार्यविधि बनाई छात्रवृत्ति वितरण कार्यको थलानी गरिएको कार्यविधिमा उल्लेख छ। गाउँपालिकाले फाल्गुन 11 गते 15 दिनका लागि दरखास्त दिन सूचना प्रकाशन गरेको थियो, तर कम मात्रामा विद्यार्थीले छात्रवृत्ति पाऊ भनी निवेदन दिएका कारण गाउँपालिकाले हिजो 28 गतेदेखि दरखास्त दिन थप 7 दिनको म्याद थप गरेको छ। गाउँपालिका उपाध्यक्ष अधिवक्ता पार्वती कुँवरले विद्यार्थीलाई केही राहत होस् भनी प्रदान गर्न थालिएको छात्रवृत्तिले विद्यार्थीलाई केही मात्रामा सहज हुने बताउनु भएको छ। उहाँले यो प्रभावकारी भयो भने यसलाई निरन्तरता दिने जानकारी दिनुभएको छ। पछिल्लो समय उच्च शिक्षाका लागि अध्ययन गर्न विद्यार्थी बाहिर जाने र सामान्य परिवारको व्यक्तिले अध्ययन गर्ने जिल्लाका शिक्षण संस्थामा आर्थिक अभाव देखिएका कारण हामीले कार्यविधि नै निर्माण गरी छात्रवृत्ति दिने निर्णय गरिएको गाउँपालिका अध्यक्ष भगत सिंह खड्काले बताउनुभयो। उहाँले विद्यार्थीले आर्थिक अभावका कारण पढाइ छाड्नु नपर्ने भन्दै कार्यविधि नै निर्माण गरी विद्यार्थीलाई सहयोग गर्ने निर्णय गरिएको बताउनुभयो। गाउँपालिकाले अध्यक्ष छात्रवृत्तिका लागि 5 लाख रुपियाँ रकम छुट्याएको छ। गुल्मीमा 4 वटा क्याम्पसमा सोभियो सभापति सहित सबै पद निर्विरोध निर्वाचित भएका छन्। जिल्लाको मानका टिकाराम बहुमुखी क्याम्पस मजुवा, चन्द्रकोट बहुमुखी क्याम्पस शान्तिपुर, सत्योती बहुमुखी क्याम्पस सत्योती र रिडी बहुमुखी क्याम्पस रिडीमा सोभियो सभापति सबै पदमा निर्विरोध भएको क्याम्पसले जनाएको छ। यी क्याम्पसहरूमा अनिरासयु नेभी संघ र अनिरासयु क्रान्तिकारीबाट मिलेर एउटै प्यानल बनाएर उम्मेदवारी दिएर निर्विरोध निर्वाचित भएका हुन्। आउँदो चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि जिल्लामा 11 वटा क्याम्पसहरूमध्ये 10 वटा क्याम्पसमा सोभियु निर्वाचनका लागि उम्मेदवारी दिएका छन्। जस अनुसार अब बाँकी 6 वटा क्याम्पसमा सोभियु निर्वाचन हुँदैछ। रेसुङ्गा श्रृङ्गेश्वर, धुर्कुट परमानन्द, रुद्रावती, जनज्योति, रुरु संस्कृत विद्यापीठमा निर्वाचन हुँदैछ। जिल्लामा रहेको दिगाम आदर्श बहुमुखी क्याम्पसमा भने निर्वाचन नहुने भएको छ। गुल्मीको मालिका गाउँपालिकाले आफ्नै लोगो बनाउने भएको छ। गाउँपालिकाले आइतबार एक सूचना जारी गरी गाउँपालिकाको पहिचान झल्किने गरी लोगो निर्माण गर्न लागेकोले इच्छुक व्यक्तिहरूका लागि सार्वजनिक रूपमा आह्वान गरेको हो।
उत्कृष्ट लोगो बनाउनेलाई नगद 25,000 सहित सम्मान गर्ने गाउँपालिकाका सूचना प्रविधि अधिकृत जगत पौडेलले बताउनुभयो। गाउँपालिकाको भूगोल, जनजीवन, ऐतिहासिक, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं अन्य विशिष्ट पहिचान झल्कने लोगोलाई विशेष प्राथमिकता दिने अध्यक्ष देवीराम अर्यालले बताउनुभयो। गाउँपालिकाको लोगो अर्थात् प्रतीक चिन्हले समग्र गाउँपालिकाको पहिचान चिनारी झल्काउने हुँदा लोगो बनाउन सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत विकास खनालले बताउनुभयो। साथै स्थानीय तह आफैमा स्वायत्त निकाय भएको उल्लेख गर्दै आफ्नै पहिचान सहितको लोगो बनाउँदा छुट्टी चिनारी हुने उहाँले उल्लेख गर्नुभयो। अबको 21 दिनभित्र लोगो बनाएर खामबन्दी मार्फत गाउँपालिकाको कार्यालयमा पठाउनु पर्ने, लोगो सामूहिक रूपमा बनाउन नपाइने मालिका गाउँपालिका उपाध्यक्ष उपेन्द्र अर्यालले बताउनुभयो। तराईमा लामो समयसम्म पानी नपर्दा अन्न बाली, तरकारी र फलफूल खेतीमा असर परेको छ। पानी नपर्दा गहुँ, तोरी, चना, मसुरो जस्ता हिउँदे बालीमा असर परेको हो। त्यसै गरी पानी नपर्दा फलफुलको चिचिला सुकेर झर्न थालेको छ। तराईका जिल्लामा विगत 7 महिनादेखि पानी पर्न सकेको छैन। हिउँदे वर्षा नहुँदा बाली र फलफुल खेतीमा असर परेको सर्लाहीको हरिपुर नगरपालिका अन्तर्गत कृषि शाखामा प्रमुख अम्बिका मैनालीले बताउनुभयो। जमिन सुक्खा भएर भावर तथा चुरे क्षेत्रमा खाने पानीको समेत समस्या हुन थालेको छ। खोला तथा नदीमा जल सतह घट्नुका साथै भूमिगत सिँचाइका लागि गाडिएका कलका पानी पनि सुक्न थालेको सर्लाहीको लालबन्दी सत्रका होमप्रसाद सापकोटाले बताउनुभयो। सिँचाइका लागि गाडिएका ट्युबवेल, बोरिङ सुक्न थालेको बागमती नगरपालिका 3 का किसान चिरण खरेलले बताउनुभयो। लामो समयसम्म पानी नपर्दा चुरे भेगका जङ्गल सुक्न गएर सुक्खा भएर घाँस नपलाउँदा पशुपालन गर्न समेत मुस्किल परेको लालबन्दी 16 का शम्भु प्रसाद अधिकारीले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका 7 बेतुखर्क तमघास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। समाचारमा पालो भएको छ अब विदेशको खबरको। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्यहरूले वर्तमान काबुल प्रशासनलाई मान्यता नदिएका कारण सार्क महासचिवको जिम्मेवारी बङ्गलादेशलाई दिइएको खामा प्रेसले जनाएको छ। सार्क नियमअनुसार यो वर्ष नेतृत्व गर्ने पालो अफगानिस्तानको थियो। अफगानिस्तानपछि बङ्गलादेशको पालो आउँथ्यो। अफगानिस्तानको तालिबान प्रशासनलाई सार्कले मान्यता नदिएको अवस्थामा बङ्गलादेशका वरिष्ठ कूटनीतिज्ञ गुलाम सर्वरलाई यस 8 सदस्यीय क्षेत्रीय संगठनको महासचिवमा नियुक्त गरिएको हो। सर्वरले श्रीलङ्काली एसाला रुवान विराकुनको उत्तराधिकारीका रूपमा सार्कको नेतृत्व सम्हाल्न लागेका हुन्। विराकुन 3 वर्ष कार्यकाल सन् 2023 फेब्रुअरीदेखि समाप्त भएको थियो। दक्षिण एसियाली क्षेत्रीय संगठनको महासचिवको रूपमा बङ्गलादेश सरकारले सर्वरको नियुक्तिका लागि प्रस्ताव पठाएको र यसलाई सदस्य राष्ट्रबीच छलफल गरिएको थियो। सार्कको मन्त्री परिषदले नयाँ महासचिव चयनका लागि व्यक्तिगत रूपमा बैठक गर्ने भएको भए पनि यसपटक त्यो सम्भव नभएपछि नेपालका तर्फबाट भरतराज पौडेलले अफगानिस्तान बाहेकका सार्क सदस्य राष्ट्रका आफ्ना समक्षीसँग गुलाम सरोवरको मनोनयन बारे छलफल गरी परिचय पत्र मार्फत अनुमोदन प्रस्ताव गरेका थिए। आसिफ शेखको विस्फोटक ब्याटिङ र सन्दीप लामिछानेको घातक स्पिनको मद्दतमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 पपुवा न्युगिनीमाथि 9 विकेटको शानदार जित हात पारेको छ। यो जितसँगै नेपाल विश्वकप छनौटको नजिक पुगेको छ। बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमै हुने युएईसँगको खेल जितेमा नेपालले आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौट खेल्न पाउनेछ। नेपाली बलर हावी भएपछि 95 रनमा अल आउट भएको पिएनजीबाट पाएको लक्ष्य नेपाली ब्याटरले मात्र 86 बल खेलेर पुरा गरे। ओपनर आरिफ शेखले विस्फोटक ब्याटिङ गर्दै 21 बलमा नट आउट
53 रन बनाए। त्यस क्रममा उनले 8 चौका र 3 छक्का हाने। अर्का ओपनर कुशल बुर्तेलका नट आउट रहने चाहना भने पीएनजीका बलरले पूरा हुन दिएनन्। नेपालको 51 रन हुँदा कुशल व्यक्तिगत 33 रनमा आउट भए। 14 बल मात्र खेलेका उनले 4 चौका र 2 छक्का हानेका थिए। कुशल आउट भएपछि ब्याटिङमा आएका कुशल मल्ल 12 रनमा नट आउट रहे। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई इस्मा गाउँपालिकाको छात्रवृत्ति, 15 दिनका लागि दरखास्त दिन सूचना प्रकाशन। गुल्मीमा 4 क्याम्पसमा सोभियो सभापति सहित सबै पद निर्विरोध, बाँकी 6 क्याम्पसमा निर्वाचन हुँदै। मालिकाले आफ्नै लोगो बनाउने, उत्कृष्ट लोगो बनाउनेलाई 25,000 नगद पुरस्कार। र पपुवा न्युगिनी विरुद्ध नेपालको सहज जित, यो जितसँगै नेपाल विश्वकप छनौटको नजिक। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त, नमस्ते।